हेलो फ्रेन्ड्स, सम्पूर्णलाई फेरि पनि हाम्रो यस युट्युब च्यानलमा धेरै स्वागत छ। र यो भिडियोमा मैले तपाईहरुलाई एउटा मैले गरेको कोडिङ चाहिँ देखाउँदैछु। र एक्सेलमा चाहिँ एउटा मैले VBA बाट कोडिङ गरेर डाटा इन्ट्री फर्म तयार पारेको छु र त्यसको प्रिभ्यू चाहिँ तपाईहरुलाई देखाउने छु र फाइनली मैले कोडिङ पनि तपाईहरुलाई देखाउने छु। त्यसको लागि यहाँ डाटा इन्ट्री फर्म भनेर राखेको छु मैले। ओके, यो ओपन गरौँ। यो ओपन गरेपछि यस्तो इन्टरफेस आउँछ। यो चाहिँ एक्सेल फाइल हैन, यो म्याक्रो कन्टेन्ट फाइल हो। त्यही भएर यो चाहिँ के हुन्छ त यसरी ओपन हुन्छ, सिधै एक्सेल ओपन हुँदैन। सो मैले युजर नेम राखेँ। ओके, अनि त्यसपछि पासवर्ड राख्छु। ओके, अनि यहाँ रोल भनेर छ, मैले चाहिँ यो चुज गरेँ र अब म लगइन गर्छु। ओके, लगइन गरेपछि मेरो यस्तो इन्टरफेस आउँछ र अब यो इन्टरफेसमा म कुनै एकजना मान्छेको अहिले डाटा इन्ट्री गर्छु है त। ओके, मैले डाटा इन्ट्री गरिसकेँ। मेरोमा यो डेट चाहिँ मैले इन्ट्री गर्नु पर्दैन। यो आजको जुन डेट छ 23 जुन 2021 राइट। यही डेट अटोमेटिकली आउने गरी मैले कोडिङ गरेको छु। त्यसपछि अब यो डाटा मलाई यदि चाहिएन भने म यहाँ सिधै क्लियर थिचिदिन सक्छु र अहिले मैले डाटा तपाईलाई सेभ गरेर देखाउँछु। त्यसैले सो मैले क्लियर थिचिन। त्यसपछि अब यो सिधै क्विट गर्न मन लाग्यो भने म क्विट थिच्छु र यो डाटालाई म सेभ गर्छु फर्स्टमा, अनि क्विट थिचेँ भने म यो प्रोग्रामबाट हट्छु है। हेरौँ है त, यहाँनिर मैले पहिले सेभ गरेँ। अब सेभ गरिसकेपछि यो रेकर्ड हेज बिन सेभ भनेर आयो। ओके गरेँ, यो सेभ भयो। सेभ हुँदा बित्तिकै अटोमेटिकल्ली यो क्लियर भयो। अब अर्को मान्छेको फेरि डाटा तपाईँले इन्ट्री गर्न सक्ने भयो राइट। यो डेट चाहिँ यहाँ बसिरहन्छ। अनि त्यसपछि अब मैले सिधै क्विट गरिदिएँ भने हाम्रो के भयो त यो बन्द भयो राइट। अब मैले यो फेरि डाटा इन्ट्रीमा अब मलाई त्यो डाटा सेभ भएको छ कि नै भनेर म तपाईँलाई देखाउँछु। त्यसको लागि म एकचोटि लगइन गर्नुपर्छ। ओके, म लगइन गरिसकेपछि अब म सिधै अब यहाँ अहिले डाटा हाल्न चाहन्न भने यहाँनिर सो एक्सेल भनेर मैले एउटा बटन राखिदिएको छु। यो सो एक्सेलमा म जान्छु है। यहाँ गइसकेपछि मैले भर्खर एड गरेको प्रदीप पौडेल भन्ने एउटा डाटा यहाँ यसरी सेभ भइसकेको छ राइट। यसरी अब हामी के गर्न सक्ने भयो त जति पनि डाटा चाहिँ हामी सिधै सेभ गर्न सक्ने भयो राइट। अब मैले यसलाई एक्सेल फाइल ओपन नगरिकन पनि टक मैले डाटा चाहिँ एड गर्दै जान सक्ने भयो राइट। यो नै हाम्रो एक्सेलको जुन VBA कोडिङ छ त्यसको फाइदा यही नै हो। अब म तपाईलाई कोड देखाउँछु है त। त्यसको लागि फेरि म लगइन गर्नु पर्यो राइट। ओके, अब यहाँ म चाहिँ सिधै अहिले डाटा इन्ट्री गर्दिनँ, सिधै सो एक्सेल गर्छु र यहाँभित्र गएर म डेभलपरमा गएर भिजुअल बेसिकमा VBA कोडिङ चाहिँ तपाईहरुलाई देखाउँछु। यहाँनिर दुईटा फर्म बनाएको छु मैले, एउटा अघि देखाइसकेँ, एउटा यो लगइन फर्म छ। यो लगइनको कोड देखाउँछु म। लगइनको लागि हामीले यति कोड टाइप गर्नुपर्छ राइट। अनि अब यो फर्म चाहिँ सबै यो आफै म्यानुअली नै प्रिपेयर गर्ने हो। त्यसपछि डाटा इन्ट्रीको लागि एउटा फर्म छ है। ओके, यसमा चाहिँ के छ कोडिङ देखाउँछु म। यो फर्म त हामीले तयार पार्यौँ, त्यसपछि यहाँ कोडिङ गर्नुपर्छ थुप्रै। यो कोडिङ यस्तो छ है। एउटा क्लियर भन्ने बटमको लागि, अर्को क्विटको लागि, अर्को सेभको लागि यति हामी कोडिङ गर्नुपर्छ। त्यसपछि हामीले यो फर्म चाहिँ इजिली हामी प्रिपेयर गर्न सक्छौँ र यसरी हाम्रो जति पनि मान्छेको डाटा छ त्यो डाटा चाहिँ हाम्रो अटोमेटिकली यहाँ सेभ हुँदै जान्छ है त। तपाईहरुलाई कस्तो लाग्यो यो डाटा इन्ट्री गर्ने जुन फर्म छ, यो टेक्निक कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईहरु पनि बनाउन सक्नुहुन्छ VBA कोडिङ सिकेर, जसले गर्दा तपाईलाई डाटा इन्ट्री गर्न धेरै नै सजिलो हुन्छ।